ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी स्पिड कसरी घटबड गर्न सकिन्छ अनि स्पिड र्याम्पिङ कसरी गर्न सकिन्छ भनेर सिक्नेछौँ है त डाभिन्चीमा। सो हामी चाहिँ डाभिन्चीमा फर्स्टमा चाहिँ हामी स्लो मोसन कसरी गर्ने हैन, अनि त्यसपछि चाहिँ स्पिड र्याम्पिङ कसरी गर्ने भनेर सिक्नेछौँ है त आज। सो यो चाहिँ लोड हुँदैछ हैन। सो फर्स्टमा चाहिँ हामी यसलाई लोड गरौँ अनि त्यसपछि चाहिँ मजाले स्पिड र्याम्पिङ सिक्नेछौँ है त। ओके लोड भयो, न्यू प्रोजेक्ट बनाऊँ हैन। आज एउटा स्पिड र्याम्पिङ भनेर सिकौँ न। स्पिड र्याम्पिङ। सो हजुरहरूले टाइमलाइन बनाउन त सिकिसक्नु भयो होला हैन। सो यहाँ राइट क्लिक गरेर तपाईहरुले एउटा टाइमलाइन क्रिएट गर्न सक्नुहुन्छ। सो यहाँ टाइमलाइन भयो, हामी एडिट पेजमा जान्छौँ हैन। कम्प्युटर खोल्ने बित्तिकै चाहिँ लास्ट ह्याङ हुने कि। सो हजुरहरूको चाहिँ यो टाइमलाइनमा जानु हैन। टाइमलाइनमा गइसकेपछि टाइमलाइन सेटिङमा जानु, अनि त्यसपछि यो युज प्रोजेक्ट सेटिङलाई अफ गरेर हैन, फर्स्टमा चाहिँ हामी यसमा 1280x720 मा हामीले टाइमलाइन बनाउँछौँ। अनि एक्सपोर्ट गर्दा चाहिँ अलि हाई फ्रेममा चाहिँ हामी राख्छौँ है त, हाई रेजुलेसनमा, किनभने अहिले एडिट गर्नलाई चाहिँ कम्प्युटरलाई लोड नपरोस् भनेर। अनि एक्सपोर्ट गर्दा चाहिँ हामीलाई हाई क्वालिटीको चाहिने भएर यसमा गएर सेटिङ चेन्ज गरेर बल्ल एक्सपोर्ट गर्नुपर्छ है त। सो फर्स्टमा चाहिँ हामी एउटा भिडियो लिम। कुन चाहिँ भिडियो लिम त? अब यो के हो यो? ओके यो भिडियो एउटा राखेरौँ हैन। सो यसमा डबल क्लिक गर्नु होला। यो मात्रै गऱ्यो भने अडियो आउँछ, यो मात्रै गऱ्यो भने भिडियो आउँछ। सो हामीलाई भिडियो मात्रै चाहिने भएर यसो भिडियो अन गरौँ। अनि शिफ्ट थिचे अल्ट थिचेर हैन, अलिक ठुलो गर्न मिल्छ। ओके ओके यहाँ गएर हैन, त्यसपछि क्यू थिच्यो भने यो डिलिट भइहाल्छ। योभन्दा अगाडिको भिडियोमा हेर्नुमा छ भने चाहिँ हैन। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ, सो यो क्लिक के भन्छ, यो क्लिपमा चाहिँ हैन हामीले क्लिक गरेर यस्तो निलो छ भने यसलाई क्लिक गरेपछि रेड हुन्छ। सो आर थिच्नु होला। आर थिचेपछि चाहिँ तपाईहरुलाई कतिको स्पिड घटबड गर्न मन छ त्यो गर्न सकिन्छ है त। सो मैले चाहिँ 50 गरेँ हैन। एकछिन पर्नु। फर्स्टको चाहिँ यस्तो छ हैन। अब हामीले यसमा आर थिचेर 200 गर्यो भने फास्ट हुन्छ है। ल यो फास्ट भयो नि हैन। यो सिक्नको लागि आर थिचेर स्पिडलाई बढाउन सकिन्छ भने स्लो मोसनको लागि फेरि आर थिच्ने, अनि यसमा 50 जति गर्यो भने यो स्लो हुन्छ है त। ल यो स्लो भयो, अहिलेको भन्दा स्लो भयो नि यो। अनि 100 भनेको चाहिँ नर्मल भिडियो भयो है त। सो यो स्लो भयो। अब हामीले आर थिचेर 100 बनाऊँ। अनि त्यसपछि गएर शिफ्ट र आर थिच्यो भने शिफ्ट आर एकैचोटि क्लिक गर्यो भने चाहिँ यसरी रिटाइम स्पिड आउँछ। अनि हामीले रिटाइम फ्रेमलाई चाहिँ डबल क्लिक गरेर अनचेक गर्नु होला हैन। अनि त्यसपछि यस्तो खालको बन्छ है त। सो हामीलाई अडियो चाहिएको छैन अहिले। सो भिडियोको लागि भएर हल्का तानेर सिकाइदिन्छु है त म तपाईहरुलाई। सो यहाँ गएर चाहिँ हामीले एउटा की फ्रेम एड गर्नु पर्यो हैन। यसमा क्लिक गर्नु होला अनि की फ्रेम एड गर्नु होला। ल यसरी 300 देखाउँछ। अनि की फ्रेमलाई यसरी एड गरेपछि यहाँ की फ्रेम आउँछ। सो यहाँनिर राखेर फेरि अर्को की फ्रेम एड गर्नु होला है त। यसमा क्लिक गरेर की फ्रेम ल एड भयो। अब यसलाई हामीले घटबड गर्नु पर्यो हैन। यो तल थिच्यो भने चाहिँ स्लो हुन्छ। सो माथि लग्यो भने चाहिँ हाई हुन्छ। अहिले जस्तै अहिले पनि हामीले 100 भन्दा मुनि गर्यो भने स्लो थियो हैन। 100 भन्दा माथि लग्यो भने फास्ट हुन्छ नि। सो यो गर्यो भने चाहिँ स्लो हुन्छ, अनि यो गर्यो भने चाहिँ फास्ट हुन्छ है त। सो यो क्लिपलाई फास्ट गरेर फर्स्टमा हेरौँ है त। अब तपाईहरुको यहाँ जान्छ हैन, एकैचोटि फास्ट भयो हैन। यसरी
अनि एकैचोटि स्लो हुन्छ है। ल एकैचोटि स्लो भयो। अब यसलाई स्मुथली लानु पर्यो भने के गर्ने भन्दा चाहिँ यो पोइन्टमा क्लिक गर्नु होला। अनि त्यसपछि यो छ नि यो स्ट्रेट लाइन हैन कि यो कर्भ लाइनमा लगेर क्लिक गर्नु होला। यो भयो भने यसले यसो गरेर पहिला नर्मलमा आउँछ अनि स्मुथली फास्ट गर्छ अनि यहाँ वात्तै फास्ट भइरहेछ नि। सो यसलाई पनि क्लिक गर्नु होला अनि यसलाई पनि यस्तो गरेपछि स्मुथ हुन्छ है त। सो तपाईहरुलाई चाहियो भने यो अझ तलमाथि गर्न सक्नुहुन्छ, यसले अझ मिलाउन सक्नुहुन्छ है त। यसरी घटबड गरेर यसलाई तन्कायो भने अझै स्मुथ हुन्छ। ल यसमा नि हल्का तन्काइदिउँ। ओके अब हेर्नु है त, यो नर्मल भिडियो थियो, अब त्यहाँ पुगेपछि स्मुथली फास्ट हुँदै गयो। ल अब ल फास्ट भयो अनि फेरि स्मुथली नर्मलमा आयो है त। एक त मैले यो यतिकै फास्ट गरिरहेको छु। अब यसलाई फेरि सेम प्रोसेस कन्ट्रोल जेड गरौँ। ओके यसलाई अब स्लो गर्नु पर्यो रे। 75 को स्पिड छ यहाँ। ल 50-40 गरे हैन। अब यो क्लिक यो पोइन्टलाई क्लिक गर्नु पर्यो हैन। अनि त्यसपछि ओके यो पोइन्टलाई क्लिक गर्नु पर्यो अनि यस्तो गर्दिने आफै हुन्छ। यो पोइन्टलाई व्हाइट भएपछि क्लिक गर्नु होला है त। ल अब चाहिँ नर्मल छ। अब स्लो स्मुथली स्लो भयो क्या। स्लो भयो नि हैन, स्लो भयो। अब यो चाहिँ अब बाइकहरुको राइडमा छ भने तिनीहरुमा हैन, बाइकहरुको पाङ्राहरु अब फास्ट जाँदा एकैचोटि स्मुथली स्लो गर्नु पर्यो भने चाहिँ त्यसरी युज गरिन्छ नर्मल्ली। सो मैले चाहिँ यहाँ भिडियो नभएर यो एउटा हालेर देखाइदिएँ। सो अहिलेलाई चाहिँ डिलिट गरौँ। ल तपाईहरुले बुझिसक्नु भयो होला। सो नर्मल स्पिड गर्नको लागि चाहिँ अब यहाँ व्हाइट छ हैन, यसलाई एकचोटि क्लिक गर्नु होला बाहिर। अब यहाँनिर क्लिक गरेपछि यहाँनिर यो एरोमा देखाउँछ हैन, के भन्छ यसलाई कर्भमा देखाउँछ। सो हामीले चाहिँ यसलाई क्लिक गरेपछि यो नर्मली स्मुथ भयो। सो फेरि यसमा क्लिक गर्नु होला, फेरि यसमा क्लिक गर्यो भने यस्तो देखाउँछ है त। स्पिड र्याम्पिङको काम चाहिँ यही हो। ल यसलाई चाहिँ स्पिड र्याम्पिङ भन्छ। सो स्पिड र्याम्पिङ तपाईहरुलाई गर्न मन छैन हैन भने यसलाई क्लिक गर्नु, कन्ट्रोल जेड गरौँ। ओके स्पिड र्याम्पिङ गर्न मन छैन भने चाहिँ यसलाई क्लिक गर्ने। तपाईले शिफ्ट आर थिच्यो भने चाहिँ स्पिड र्याम्पिङ हुन्छ हैन। शिफ्ट आर थिचेर क्लोज गर्नु, आर मात्रै थिच्यो भने चाहिँ हामीले स्पिडलाई मात्र कन्ट्रोल गर्न मिल्छ। यो 200 गर्यो भने फास्ट हुन्छ पुरै फ्रेम हैन, जति काट्यो त्यति। अनि 20 गर्यो भने स्लो हुन्छ, 50 गर्यो भने स्लो हुन्छ है त। अब यही फ्रेमलाई मैले यहाँ गयो डब्लु थिचेर कट गर्नु पर्यो हैन। मैले डब्लु थिचेर कट गरे हैन। सो यो किबोर्डको सर्टकटहरु चाहिँ अब कस्टमाइज गरेको छु मैले। सो कस्टमाइज गर्नको लागि चाहिँ हजुरले मेरो फर्स्ट भिडियोमा गएर लिंक छ, त्यहाँ गएर कसरी कस्टमाइज गर्ने भनेर फर्स्ट भिडियोमा पनि सिकाएको छु मैले। सो त्यसमा गएर मजाले हेर्नु होला अनि कस्टमाइज गर्नु होला। अनि मैले जे जे थिचे त्यति तपाईहरुले चलाउन सकिन्छ है त। सो आर थिचे यसमा गएर अब कट गरे मैले हैन। अनि यो यति एरिया चाहिँ मैले रिभर्स गर्नु पर्यो भने आरै थिच्ने हो, नर्मल भयो। सो यहाँ गएर रिभर्स स्पिड गरेर हैन मैले अलि फास्ट गर्दिएँ रे हैन। त्यो गर्यो भने चाहिँ रिप्लेस। ओके रिप्लेस गरेको फेरि यो खुल्छ अब बिस्तारै फेरि। ओके ल यहाँ जानु पर्यो। ओके यो ब्याक भयो हैन। ल रिभर्स भयो है, यो चाहिँ रिभर्स भयो अनि फेरि नर्मल नै भयो। ओके यहाँ गएर रिभर्स चाहिँ यसरी गरे। सो आर थिचेर हेर्नु होला रिभर्समा क्लिक छ कि छैन। रिभर्समा क्लिक छ भने माइनस देखाउँछ, रिभर्समा क्लिक छैन भने केही देखाउँदैन। सो हजुरहरूलाई रिभर्स चाहिने हो कि रिभर्स नचाहिने हो त्यो चेन्ज गरी हेर्नु होला। आर थिचेर अब फेरि मलाई रिभर्स चाहिएन भने हल्का यहाँ चेन्ज हुन्छ। सो फेरि नर्मलमै जान्छ है त। आज चाहिँ हल्का स्वर सुकिरहेछ मेरो। सो यस्तै भिडियो अब डेली राखिरहेको छु मैले चाहिँ। सो भिडियोहरु के कस्तो लाग्छ हेरेर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सो अरु भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर हैन पुरा भिडियोहरु सबै हेर्न सक्नुहुन्छ। सो बाँकी भिडियोमा हामी फेरि भेट्ने छौं भन्दै
बाई बाई एभ्रिवान, बाई बाई गाइज। हाम्रो टिकटकमा फलो गर्न नभुल्नु होला भन्दै युट्युबमा नि सब्सक्राइब गरिदिनु होला हैन। अनि टिकटकमा गएर पनि हेर्दै हुनुहुन्छ भने टिकटकमा नि फलो गर्न चाहिँ नभुल्नु होला। सो बाई बाई एभ्रिवान, बाई बाई गाइज।